सरकारी व्यवस्था र ठेकेदार कम्पनीको लापरवाहीका कारण कर्णाली प्रदेशको राजधानीमा रहेको पर्यटकीय स्थल काँक्रे विहार शिव मन्दिर जाने बाटोको अवस्था जीर्ण बन्द गएको छ। 2075 सालमा दुई वर्षमा सम्पन्न गर्ने गरी 31 करोड लागतमा ठेक्का सम्झौता भएको थियो, तर समय सकियो, सडक भने जिउ काट्यो छ। एक रिपोर्ट। यो सडक कर्णाली प्रदेशको राजधानी सुर्खेत स्थित पर्यटकीय स्थल काँक्रे विहार शिव मन्दिर जाने बाटो हो। वर्षौंदेखि यो सडकको दुरावस्था यस्तै छ। खाल्डाखुल्डी बर्खाभरि हिलाम्मे अनि हिउँदभरि धुलाम्मे हुन्छ। उसै त कर्णालीको भौगोलिक विकटता, त्यसमाथि अलपत्र परेका निर्माण कार्य, यहाँका स्थानीयवासी मात्रै होइन यही बाटो हिँडुल ओहोर दोहोर गर्नेहरूले कति शास्ति खेपे भन्ने कुराको लेखाजोखा नै छैन। दुई वर्षपछि 2075 सालतिर सडक निर्माणका लागि टेन्डर खुलेको थियो। 31 करोड लागतमा निर्माण गर्न लागि यो सडकको हालत हेर्नुहोस्, उदेक लाग्दछ। दुई वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर समय बित्यो, सडक उस्तै छ, शास्ति उस्तै छ। नाला, बिजुलीको पोल र कालो पत्रेको लागि वडा कार्यालय वीरेन्द्रनगर नगरपालिका र प्रदेश सरकारको जिम्मा रहेको छ। यद्यपि अहिले सबै जिम्मेवार निकाय बेखबर जस्तै छन्। प्रदेशको मुटुमा रहेको पर्यटकीय स्थल काँक्रे विहारको प्रवर्धन मात्रै होइन, स्थानीयवासीको जीवनयापनसँग पनि जोडिएको सडक निर्माण सरकारकै व्यवस्थाले अलपत्र परेको स्थानीयवासीको गुनासो छ। बाटो बन्ने भनेको 2.5 वर्ष हुनलाइसक्यो, अझै बनेको छैन। किन त यसरी सिल्ताएर पनि भएन, बाटो त बनाउनु पऱ्यो। बाटोको हालत देख्दा एकदमै गम्भीर छ, नाजुक छ। यसरी एउटा हाम्रो मूल आधार पर्यटकीय क्षेत्र काँक्रे विहार जाने बाटोको हालत यस्तो हुँदा अलि हामीलाई पनि एकदमै नेसो लागिराखेको छ। मङ्गलगढी चोकदेखि लाटी कोइली काँक्रे विहार र शिव मन्दिर जाने 25 मिटरको सडक निर्माण टेन्डर प्रक्रियामा परेको थियो। 20 मिटरमा नाला र 17 मिटर चौडा सडक रहने खाका छ। यता सडक निर्माण अलपत्र पर्नुको कारण चाहिँ कोरोना महामारी भएको तर्क गर्नुहुन्छ स्थानीय जनप्रतिनिधि सुरेश मानन्दर। अलिकति कामको स्पिड हुने बेला यो आर्थिक वर्षमा यो लकडाउनले पनि अलिकति समस्या गरायो, र अहिले विद्युतको चाहिँ पोलिङ चाहिँ सार्ने काम भइसकेपछि कामले स्पिड लिन्छ। काममा चाहिँ प्रदेश सरकारले पनि यसलाई चाहिँ पुरा पूर्ण रूपमा चाहिँ कालोपत्री सहितको चाहिँ सडक निर्माणको लागि बजेट हालिदिने कुरामा हामीले आश्वासन पनि पाएका छौँ, र प्रदेश सरकारले त्योमा बजेट पनि केही चाहिँ विनियोजन गर्नुभएको छ, र चाहिँ नगरपालिकाले पनि लाठीकोली शिव मन्दिरसम्मै काँक्रे विहार शिव मन्दिरसम्मै नालासहितको चाहिँ बजेट चाहिँ अहिले टेन्डरमा अगाडि बढिसक्यो। गत आर्थिक वर्षमा टेन्डर परेको र वीरेन्द्रनगर नगरपालिकाले ग्राभेल र कालोपत्रे भौतिक पूर्वाधार विकास मन्त्रालयले निर्माणमा जिम्मा दिएको भौतिक पूर्वाधार विकास मन्त्रालयका निर्देशक वासुदेव पौडेलले जानकारी दिनुभयो। नगरपालिकालाई दिएका कामको जिम्मा छिटो नगरेको हुनाले आफूले काम गर्न रोकेको पौडेलको भनाइ छ। ड्रेन गराउने काम चाहिँ नगरपालिकाको भएको हुँदैन, नगरपालिकाको ड्रेन कम्प्लिट नगरेको हुनाले हामीले बाटोलाई चाहिँ ग्राभल गरेर त्यसभन्दा अगाडिको क्रियाकलाप गर्न नसकेको हो। त्यो एउटा काम कम्प्लिट नभएको हुनाले त्यो ग्राभल गर्ने काम नसकेको हो। हाम्रो यदि त्यो कम्प्लिट प्याकेजमा ड्रेन र ग्राभल हामीसँग हामी एउटा कम्प्लिट प्याकेज हुन्थ्यो भने त्यो अगाडि स्मुथली बढिहाल्थ्यो। दुईवटा निकाय भएपछि उसको नगरपालिकाले गरेको कामको सम्पन्न नभइकन हामीले काम गर्न नसक्ने हुनाले अहिले त्यो बाटोमा रहेका विद्युतको पोलहरू चाहिँ हामीले अहिले हाम्रो तर्फबाट सार्न लगाइसकेका छौँ। चार पाँच महिना अघि सुरु भएको कोरोना महामारी त एउटा बहाना होला, तर निर्माण सुरु भएको दुई वर्षमा पनि काम 50% पनि नसकिनु गम्भीर विषय हो। राजधानीभित्रकै विकास निर्माणका काममा भएको चरम लापरवाहीप्रति बेलैमाथि सम्बन्धित निकायको ध्यान जानु जरुरी छ, होइन भने समृद्ध कर्णालीको सपना अधुरै रहनेछ। नाइस टेलिभिजनका लागि सुर्खेतबाट अप्सरा विष्टको रिपोर्ट।